आज हामीले एनिडेक्स सफ्टवेयर लाई कसरी डाउनलोड गर्ने र इन्स्टल गर्ने चलाउन सिकाउने छौं। यसको लागि चाहिँ हामीले सुरुमा एउटा ब्राउजर ओपन गरेर यसमा चाहिँ एनिडेक्स सफ्टवेयर हामीले डाउनलोड गर्छौं। एनिडेक्स सफ्टवेयर यो हामीले विन्डोजको लागि गरेको हुनाले चाहिँ डाउनलोड फर विन्डोज भनेर यहाँ हामी क्लिक गर्छौं। यसरी गर्दाखेरि चाहिँ यहाँ डाउनलोड भनेर आउँछ। यो डाउनलोडलाई यसरी क्लिक गर्ने। डाउनलोडलाई क्लिक गरिसकेपछि हाम्रो चाहिँ यसरी चाहिँ डाउनलोड भन्न आउँछ। यो डाउनलोड गर्ने। या तपाईहरुको यो डाउनलोड छैन भने चाहिँ यहाँनिर चाहिँ बसिरहेको हुन्छ। यहाँनिर चाहिँ आउँछ डाउनलोड। यसरी चाहिँ हाम्रो एकछिनमा डाउनलोड हुन्छ एनिडेक्स सफ्टवेयर। एकछिनमा डाउनलोड भइसकेपछि यसलाई हामीले यसरी ओपन गर्ने। तपाईहरुको चाहिँ यहाँ छ भने चाहिँ यहाँनिर डबल क्लिक गरेपछि ओपन गरिसकेपछि यहाँ चाहिँ एनिडेक्स यसरी खुलेर आउँछ। यसलाई चाहिँ सिम्पली जस्ट केही पनि गर्नु पर्दैन। यसलाई डबल क्लिक गरेर खोल्ने। डबल क्लिक गरेर खोलिसकेपछि यसरी एकछिन टाइम लिन्छ। यसरी चाहिँ हाम्रो अपडेट एक्सेप्ट भनेर आउँछ। मेरो अलरेडी इन्स्टल भएको कारणले चाहिँ एक्सेप्ट भनेर अपडेट भनेर आइरहेछ। यहाँ चाहिँ मैले यसरी एक्सेप्ट गरेँ। यसरी यस गर्ने। अब मेरो यहाँनिर चाहिँ एनिडेक्स इन्स्टल भइसकेको छ। अब यसलाई म जस्ट क्लोज गर्छु। यसलाई नि क्लोज गर्छु। यसलाई नि क्लोज गरेर अब यहाँनिर चाहिँ मेरो अलरेडी मैले यसरी चाहिँ राखेको छु। यहाँ चाहिँ यसरी सर्च गरेर नै आउँछ। अब एनिडेक्स सफ्टवेयरमा चाहिँ अलरेडी यहाँ चाहिँ इन्स्टल छ। यसरी चाहिँ क्लिक गरिसकेपछि यसरी चाहिँ हाम्रो एनिडेक्स सफ्टवेयर चाहिँ खुल्छ।